तुना च्यानल है। सो हामी चाहिँ आज चाहिँ अब फर्किन आँटेको हैन। हामी यता पोखरा 4 दिन बस्यौँ होला। अब बिस्तारै जान्छौँ। यहाँबाट त्यो 203 किलोमिटर रहेछ काठमाडौँ। अनि मैले एउटा कुरा नबुझेको हैन, लुम्बिनीमा पनि मेरो रुमाल हरायो, यहाँ पनि मेरो रुमाल हरायो हैन। के भइरहेछ यहाँ नेपालमा? काठमाडौँ भन्दाखेरि एउटा हरायो, टोटल मेरो अहिलेसम्म 3टा रुमाल हराइसक्यो क्या। तना अलक्षण लागेर जस्तो मलाई। सो अनि पोखरा चाहिँ एकदमै रमाइलो रहेछ है। अनि एकदम एकचोटि आउनै पर्ने ठाउँ रहेछ। यो साइड मैले 3 चोटि आएँ हैन। अझ कति ठाउँहरू बाँकी जग्गा चाहिँ राम्रोसँग घुम्नु पाएको छैन। योपालि चाहिँ मैले मम्मीलाई घुमाउन लिएर आएको। सो अब फेरि नेक्स्ट टाइम मिल्यो भने म आउँछु। अब मेरो बिदा पनि सकिसक्यो हैन। त्यही हो, एकदम रमाइलो लाग्यो। त्यो ठाउँ राम्रो छ, मान्छेहरू पनि एकदम राम्रो हुनुहुन्छ। अनि खाना बस्न पनि राम्रो नै छ भन्नु पर्यो हैन। सो अब हामी बाटोमा एक वर्षमा एकैचोटि बाइ बाइ। बाटो एकदम सही छ भने त खतम बाटो आइदिइराख्यो। सो यो हाइवेतिर हैन, हामी अब भ्यालीतिर त यता लेफ्ट साइड जहाँ पनि काट्दिन्छ नि हैन। तर यो हाइवेतिर चाहिँ जहिले पनि लेफ्ट साइडबाट काट्नुपर्छ। यदि तपाईँले राइट साइडबाट काट्नुभयो भने चाहिँ हैन खतम हुन्छ है। यहाँबाट राइटबाट जाने त चान्स नै छैन क्या, पुरै लेफ्ट हो। अझ लेफ्ट त बाटो दिँदैन, राइट त सोच्नै पर्दैन हैन। अब यस्तो जाम भएको छ भने चाहिँ ठिक छ हैन। तर यो कुदिराबला राइटबाट चाहिँ से नो टु राइट राइट। यो अब मेरो पछाडि मम्मी अब एकदम मोटी हुनुहुन्छ नि त हैन। त्यही भएर मैले जति स्पिड कुदाउँदाखेरि नि यो बत्तिँदैन कि बाइक चाहिँ हैन, जस्तोको त्यस्तै एकदम स्मुथली जान्छ क्या, बत्तिँदैन क्या। पछाडि त्यो मोटर राख्नु मान्छेको फाइदा चाहिँ त्यो रहेछ हैन। अनि बेफाइदा चाहिँ के छ भने यो मेरो अफरोड आउँदाखेरि अब घाँचाक्रा खिचेको हुन्छ नि, मम्मी पछाडि मोटो हुनुहुन्छ नि त, टायर ठोकिहाल्दो रहेछ क्या। अनि टायर ठोकेर मेरो यो मडगाड छ नि हालत खराब भइसकेको छ। म तपाईँलाई एकछिनमा गएर देखाउँछु है त। 73 किलोमिटर पर आउने कस्तो स्लो लाग्ने कि यता त हैन। बागलुङ बेरी जाने बाटो कति राम्रो रहेछ यार। बिस्तारै मेरो अर्को नेक्स्ट राइड पनि हुन्छ, तर यति चाँडै चाहिँ हुँदैन, अलि ढिलो हुन्छ हैन। किनकि विदेशीलाई मिलाउनु पर्छ हैन। फेरि कोभिडले बन्द पनि हुनसक्छ, नभए त 1 महिनाभरि राइड जानु पायो भने त बब्बाल राइड हुने रहेछ क्या। अब नेपाल इज अ हेभेन गाइज। काठमाडौँ सहर बसेर केही देख्दैन क्या, घुम्न पर्छ मजाले। हेर न फेरि कस्तो आलु बस्छ। यस्तै त मन पर्दैन मलाई, जाम भइरहेछ यता हैन। फेरि त्यो अर्को काट्न आयो। धैर्यता भन्ने चिजै छैन क्या, एकछिन बस्नुपर्छ नि हैन। ल गाइज हामी चाहिँ मुगलिन आइपुग्यौँ। मुगलिन फ्रम पोखरा टु मुगलिन हैन। पोखरा टु मुगलिन हामी 2 आवर्समा आइपुगेको छौँ। त्यो पनि खाजा खाएर हैन। यति स्पिडमा कुदाएको छु कि मैले हैन। आम ह्याभिङ फन म्यान।
मुगलिन बजार ahoy सो मम्मी चाहिँ मलखुमा माछा खाने भन्दै हुनुहुन्छ हामी मलखुमा गएर रोक्छौँ अब एकैचोटि है त गाइज मलाई कम्तीमा नि 100 चोटि बिस्तारै चलाऊ भनिसक्यो होला होइन मैले 100 चोटि बिस्तारै गर्दै फेरि मेरो आफस्याप स्पिड बढ्छ क्या होइन किनकि यति राम्रो बाटो छ यति रमाइलो भइरहेको छ कि होइन खुल्ला छ नि त होइन यो आफ्नै स्पिडमा कन्ट्रोलमा कुदाउन चाहिँ तर मम्मीले मलाई जतिचोटि स्पिड डाउन गर भन्छु मैले गर्छु अनि फेरि आफै बढी नै जान्छ क्या ओ भाइ पुरो बाटो यति सफा बाटो छ पोखराको ओ भाइ अनि मम्मीसँग हिँड्नुको एउटा डिसएडभान्टेज चाहिँ के छ भने होइन हामीलाई फोटो खिच्नलाई नि साह्रै प्रब्लम हुन्छ क्या अब उहाँले अब साथीहरूले चाहिँ एङ्गल मिलाएर खिच्नु हुँदैन नि त अनि फोटो चाहिँ अब यतिकैमा चित्त बुझाउनु पर्ने हुन्छ सो आइ एम गोइङ टु कम ब्याक इन पोखरा नेक्स्ट टाइम अल्सो गाइज हामी चाहिँ अहिले यहाँ ठानेको उकालो छोड्दै हो होइन एकदम मम्मीलाई गाह्रो भयो अरे भनेर एकछिन रेस्ट गर्दैछौँ मेरो चाहिँ पुरै यसरी हो होइन जहाँ पाएँ ती ढल्दिने हो नि त म त आफूलाई सजिलो हुने तरिका त नि होइन आफूलाई जस्तो सजिलो हुन्छ त्यसरी बस्ने हो क्या राइड गएको बेलामा त एक हप्तादेखि कुदाइ छ होइन गाह्रो छ तर रमाइलो पनि छ सो हामी एकछिन अब रेस्ट गर्छौँ यहाँ अनि फेरि हेडिङ ब्याक टु रुम ल अहिले चाहिँ बाइक उहीँ पछाडि आम्बो सेक्सी देखिरहेको छ बाइक त यहाँबाट अब त्यस्तै 20 किलोमिटर जति होला थानकोटको उकालो अनि त्यसपछि अबको 1 घन्टामा त हामी घर पुग्छौँ के सो गाइज अघि हामी जहाँ चौतारामा त्यो रेस्ट गर्दैथ्यौँ नि हामी मम्मीले चाहिँ मेरो त्यो उहाँको यो फोनको थैली चाहिँ ती छुटेर आउनु भएछ क्या अनि म छिटो लिनु गएको तर त्यो तिनै रहेछ क्या धन्न कोही पनि मान्छे आएर हुन्छ होइन मम्मीको दुईवटा फोन अनि हाम्रो सबै खर्च पानी पैसा थियो क्या अनि म चाहिँ अब मम्मीले चाहिँ त्यहाँ गएर के भन्छु नि फोन भेटेन अब छोडिनु भनेर अनि म घरमा पुगेपछि मात्र यो फोन दिन्छु क्या उहाँलाई त्यो हेरौँ है त उहाँको रिएक्सन के हुँदो रहेछ गाइस छैन छैन फोन गरेको स्विच अफ भयो अब ननिकाल्नु आउनु अर्को एकजना मान्छे आएको अरे तिनीहरूले लग्यो होला सायद त्यो बुढोले के तपाईँको फोन हेर्दै बस्छ त नि छ जम्मै त्यत्तिकै रहेछ धन्नै के रुने आँट्यो त नि होस् यतिकै होस् सो यहाँ चाहिँ दुईवटा गाडी यसरी जुधेर बस्या रहेछ होइन टर्निङमा यस्तो हुन्छ कि टर्निङमा त्यो गऱ्यो भने मलाई हो क्या ए अब रातै पर्ने भयो त मेरो भिडियोको एन्डिङ पार्ट चाहिँ आज मैले ठ्याक्कै एकदिन पछि गर्दैछु होइन किनकि हिजो त्यति भागदौड गर्दाखेरि मेरो टाइमै भएन अनि राति मात्र घर आइपुगेको थिएँ किनकि होइन म तपाईँलाई भन्छु त तपाईँहरूले देख्नु भएर होला यो के को तार हो भनेर होइन अनि यहाँ मुनि पनि छ होइन यिनीहरू यो छ कि यो चाहिँ एबिएस ब्रेक हो होइन यो एबिएस ब्रेकको तार हो मेरो त्यो एबिएस ब्रेक त्यो चुटी नै आँटिरहेको थियो क्या अनि चुटी नै आँटिरहेको थियो अनि हिजो अनि ठ्याक्क त्यो जाममा परेर साँगुरो बाटोमा गाडीको बिचबाट छिराउन आँट्दाखेरि मेरो अब अनब्यालेन्स भएर यो ठ्याक्क यो छ नि
यो ठोकेको थियो क्या, अनि ब्रेक पनि हान्नु पर्थ्यो, अलिक बिस्कन साह्रै समाएको थियो, अनि मेरो ठ्याक्क त चुटी गयो क्या, एबिएस ब्रेक त्यो तार चुट्टी आँटेको थियो, चुट्टी नै गयो क्या। अनि मैले त्यही भएर अहिलेको लागि मेरो अहिले ब्रेकमा एबिएस तार नभएर यो नर्मल 220 को नर्मल ब्रेक तार हालेको छु काम चलाउनको लागि। किन यहाँदेखि छ है यो छ नि, यो सेतो यहाँदेखि यो नर्मल ब्रेक मात्र छ अब, किनकि अब एबिएस तार यता नेपालमा सर्टेज रहेछ, अनि अब 2-3 महिनापछि मात्र आउँछ अरे क्या। अगाडिको ब्रेक त म सकेसम्म छुँदिनँ, पछाडिको ब्रेकमा भर पर्नु पऱ्यो होइन, डर लाग्छ त्यति साह्रो ऊ त होइन, त्यही पनि अब अलिकति हुन्छ नि त्यस्तोवाला क्या। मेरो रिजन तार चुटिनुको कारण चाहिँ के हो भने यो छ नि, यो यस्तोले गर्दा हो कि यो, अनि यहाँ चुटिन आँटेको छ, यो यहाँ अहिले पुरै टेप बाँधेको छ होइन, यो चुटिन आँटेको छ कि जब त भइरहेन न, ठ्याक्कै यो ब्रेक हान्दाखेरि यसरी यसो हुन्छ कि, खास गरी यो तार यसरी राख्ने नै होइन रहेछ होइन, यहाँनिर एउटा क्ल्याम्प जस्तो राखेर यो तारलाई यसरी घुमाउँदाखेरि चाहिँ ठिक हुने रहेछ। यसरी राख्यो भने यो ब्रेक खतम बनाउँछ, तर अनि फेरि ब्रेक पनि कति महँगो क्या, 6-7 हजार पर्छ अरे नेपालमा। एबिएस तारलाई चाहिँ एकदम त्यो ख्याल गरेर राख्नु होला, एकदम जोगाएर केयरफुल्ली राम्रोसँग मिलाएर एङ्गल मिलाएर राख्नु होला, नभए तपाईँहरूलाई एकदम चुना लाग्नेवालामा छ है। अनि तपाईँहरूले कसैले यो भिडियो हेर्नुभयो र त्यो एबिएस ब्रेक कतै पाउँछ भने प्लिज मलाई मेन्सन मुनि कमेन्टमा छोडिदिनु होला उहाँ त्यो लोकेसनहरू। मलाई एकदमै त्यो तारको एकदम सख्त जरुरत छ, किनकि नेपालमा त अब अझै 3-4 महिना लाग्छ होला, 2-3 महिना भनेको अब त्यो नेपाल टाइम हो, अब 3-4 महिना लगभग 6-7 महिना पनि लाग्न सक्छ। सो गाइज कतै पाउँछ भने होइन प्लिज मलाई कमेन्ट सेक्सनमा लोकेसन दिइदिनु होला, इफ पोसिबल हुन्छ भने त्यो पसलको मलाई नम्बर पनि छोडिदिनु होला है त। अनि यति भन्दै आजको भिडियो यही नै टुङ्गिन्छ। बाई बाई गाइज, ह्याभ फन, ह्याप्पी दसैँ।